सभामुख महोदय, कोरोनाको विश्वव्यापी महामारीबाट नेपाल र नेपालीको रक्षा गर्न हालसम्मका प्रयासहरूको गहिरो समीक्षा गर्दै विशेष रणनीति निर्माण र कार्यान्वयन गराउन यो संसद सफल हुनुपर्ने इतिहासको विशेष अभिभावना सुरुवातमै सबैलाई स्मरण गराउन चाहन्छु। कोरोना भाइरस अर्थात् कोभिड-19 का कारण संसारका विभिन्न देशमा जीवन गुमाएका नेपालीहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै परिवारजनमा संवेदना प्रकट गर्न चाहन्छु। साथै कोरोनाका कारण जीवन गुमाएका विश्वभरिका सबै मानवको आत्माको चिर शान्तिको कामना पनि गर्दछु। कोरोना संक्रमित भई उपचारार्थ नेपालभित्रका सबै नेपाली र विभिन्न देशमा रहेका 3000 भन्दा बढी नेपालीको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। पर्याप्त स्वास्थ्य सामग्री अभावका बावजुद उच्च मनोबल, उच्च मानवीय भावनाका साथ फ्रन्ट लाइनमा कार्य गर्नुभएका सबै आदरणीय स्वास्थ्य कर्मीहरूको उच्च कदर गर्दै सम्मान प्रकट गर्दछु। यसरी नै अहोरात्र जिम्मेदारी निभाइरहेका सुरक्षाकर्मी, संचारकर्मी एवं सफाईको क्षेत्रमा निरन्तर कार्य गरिरहेका सरसफाईका कर्मीको प्रशंसा गर्दै श्रद्धा प्रकट गर्न चाहन्छु। कोरोनाका कारण उत्पन्न अनेक जटिलतामा असीम धैर्यका साथ सामना गरिरहेका स्वदेश र विदेशका समस्त नेपाली दिदीबहिनी दाजुभाइहरूको धैर्यको प्रशंसा गर्दै आजको परिस्थितिलाई संयम र एकताका साथ सामना गर्न यो सम्मानित सांसद मार्फत अपिल गर्न चाहन्छु। कोरोनाको सङ्कटका बेला सरकारमा सँगै नरहेर पनि सङ्कटमा सँगै लड्न सकिन्छ भन्ने राष्ट्रिय एकताको भावनाले प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले कार्य गरिरहेको छ। नेपाली काङ्ग्रेसले पार्टीका सबै तहका नेता तथा पार्टी सदस्यलाई कोभिड-19 को नियन्त्रण र निर्मूल गर्न आफ्नो तर्फबाट निरन्तर कार्य गर्न आह्वान गरिरहेको छ र साथै साथीहरूले यसमा जिम्मेदारीपूर्वक कार्य गरिरहनुभएको छ। कोरोनाबाट नेपाल र नेपालीको रक्षा गर्ने विषयमा सरकारलाई हर सम्भव सघाउने तर व्यथिति भ्रष्टाचार र अन्यायवादी नीतिका विरुद्ध निरन्तर लड्ने यी दुई नीतिलाई हामी निरन्तरता दिनेछौँ। लकडाउनले श्रमिक, बेरोजगार र विद्यार्थीहरूलाई सबैभन्दा सङ्कटमा पार्यो। सरकारले पर्याप्त राहत नदिँदा हजारौं श्रमिक पैदल हिँडेर गाउँ फर्किए। न खान दिने न गाउँ जान दिने सरकारको यस्तो व्यवहारले जनतालाई आहत पुर्यायो। कोरोनाको कारणले रोजगारी गुमेका राज्यबाट सहज रूपमा राहत पाउनु पर्ने व्यक्तिले पाउन सकेका छैनन्। सुकुम्बासीले जाउलो पुर्याउने तत्कालीन दायित्व बिर्सेर सरकारले यो बेला सुकुम्बासी आयोग गठन गरेको कुनै तर्क नै थिएन। श्रमिक, बेरोजगार, कृषक, डेरामा बस्ने विद्यार्थी, पत्रकार, मिडिया हाउस, पर्यटन व्यवसायीदेखि साना व्यापारी हुँदै उद्योगी व्यवसायीसम्मलाई विविध ढङ्गले राहत दिने बृहत्तर प्याकेज निर्माण र घोषणा कार्यान्वयन यथाशीघ्र गर्न म सरकारलाई माग गर्न चाहन्छु। स्वास्थ्य सामग्री अभाव र भ्रष्टाचारबारे कोरोनासँग जुझ्न आवश्यक पीपीई परीक्षण सामग्री लगायतका सामग्रीको अझै अभाव रहनु दुःखद र लज्जास्पद छ। समयमै सामग्री प्रबन्धन नगर्नु,
खरिद प्रक्रियामा पारदर्शिता नहुनु, बजार मूल्यभन्दा बढी रकम राज्य कोषबाट निकासा गराएर भ्रष्टाचार गर्नु अत्यन्तै गम्भीर र अक्षम्य छ। दोषीहरूलाई पदमुक्त गरेर अनुसन्धानलाई सघाउ र कारवाही गर्न म सरकारसँग अनुरोध गर्न चाहन्छु। सिङ्गो देश कोरोनाबाट आतंकित भएको बेला सरकारले लोकतन्त्री मूल्य र मान्यता र संविधानको मूल भावना विपरीत दुईवटा विवादास्पद आदेश जारी गरी अलोकतान्त्रिक एवं गैर जिम्मेदार चरित्र प्रस्तुत गर्यो। विपक्षी लगायतका राजनीतिक दल र आम नागरिक सहित सबैको कोरोना विरुद्धको लडाइँमा एक भएर साथ दिइरहेको बेला दल विभाजनको अध्यादेश ल्याउनु र संवैधानिक परिषदको गरिमा समाप्त गर्न षड्यन्त्र गर्नु प्रधानमन्त्रीको नियोजित नीति भन्ने कुरा स्पष्ट छ। एक सांसदको अपहरण हुनु, त्यसमा कुनै रूपले सरकारको समता देखिनु अर्को दुर्भाग्यपूर्ण कार्य हो। म यस घटनाको निन्दा गर्दै अपराधमा संलग्न सबैलाई कड़ा कारवाही गर्न माग गर्दछु। एकातर्फ कोरोनासँग लड्ने हाम्रो साझा दायित्व छ भने अर्कोतर्फ वर्तमान सरकारले नियोजित नीतिबाट लोकतन्त्र र संविधानका विरुद्ध गरिरहेको घातबाट वर्तमान संविधान र लोकतान्त्रिक व्यवस्थाको रक्षा गर्नुपर्ने परिस्थिति पनि छ। म सरकार बाहिर रहेका राजनीतिक दल, सञ्चार माध्यम, बुद्धिजीवी र समस्त नेपालीहरूलाई सजग र सम्मानित समाज मार्फत अपील गर्दछु। समक्ष कोरोना रोगको ठुलो चुनौती रहेको छ। नेपाल पनि अत्यन्त ज्यादा जोखिममा रहेको छ। कोभिड-19 को नियन्त्रण गर्न विवेक समेत तरिकाले जिम्मेदार भई कार्य गर्नुमा सरकार यसमा पूर्ण रूपले असफल भएको छ। सरकारले नागरिकलाई आफू भएको अनुभूति गराउन सकेको छैन। महामारी विरुद्ध लड्ने पूर्व तयारी, लकडाउनको बेलामा राहत, क्वारेन्टाइन, अस्पताल आदिको उचित व्यवस्थापन, स्वास्थ्य तथा सुरक्षाकर्मी लगायतका अग्रपन्थीमा काम गरिरहेका व्यक्तिहरूको व्यक्तिगत सुरक्षा सामग्री, परीक्षण सामग्रीको आपूर्तिका कामहरू उचित तौरले भएका छैनन्। नेपालमा कोरोनाको पहिलो संक्रमण देखिएको महिना बितिसक्दा पनि हालसम्म अत्याधिक रूपमा परीक्षण भइसक्नु पर्नेमा अत्यन्त न्यून संख्यामा परीक्षण भइरहेको छ। परीक्षण सामग्रीको विश्वसनीयतामा प्रश्न उठेको छ। विदेशका विभिन्न स्थानमा विदेशका विभिन्न ठाउँमा विचलितमा परेका नेपाली नागरिकको उद्धारको कुनै योजना छैन। कोरोनाबाट विभिन्न क्षेत्रमा उत्पन्न हुने नकारात्मक प्रभावको अध्ययन गरी तत्कालीन र दीर्घकालीन रणनीति बनाउन सकेको छैन। यस्तो अत्यन्त विषम अवस्थामा भ्रष्टाचारको विषयमा सार्वजनिक हो। सरकार लोकतान्त्रिक मूल्य मान्यता र संविधानको भावना विपरीत क्रियाकलापमा व्यस्त हुनु, सांसदको अपहरण हुनु र अवांछित र अपराधिक गतिविधि कुनै पनि रूपले स्वीकार्य हुन सक्दैनन्। यी विषयहरूमा नेपाली कांग्रेसले गम्भीरतापूर्वक लिनुका साथै अत्यन्त सूक्ष्म ढङ्गले विशेष गरी सरकारले शासन गर्ने राजनीतिक र नैतिक आधार गुमाइसकेको ठहर गरेको छ। विदेशमा रहेका नेपालीको पनि यति बेला कोरोनाबाट प्रताडित छन्। अप्ठ्यारोमा परेका नेपालीलाई उद्धार गर्न सरकारको कर्तव्य हो। यसबारेमा आवश्यक व्यवस्थापन योजना निर्माण गर्न र सम्मानित संसदमा यथाशीघ्र पेश गर्न र त्यसको उद्धार गर्न सरकारसँग माग गर्दछु। तर त्यसका निम्ति एकातिर विदेशमा अल्पत्र परेका नेपालीहरू नेपाल आउन चाहने नेपालमा ल्याउनु आवश्यक छ भने एकातिर छ भने अर्को कुरा नेपालभित्र उनीहरू ल्याइसकेपछि क्वारेन्टाइनको व्यवस्था गर्न, जबबाट महामारी अझ नफैलियोस् भन्ने हिसाबले त्यसको तयारी पनि कोही देखिएको छैन। त्यसै कारण चाहिँ जुन कुरा सबै देशमा बाट नेपाल आउन चाहने, नेपाल पठाउन खोजिरहेका छन्, त्यसमा पनि चाहिँ हामीले नेपाल एकातिर उनको नेपाल ल्याउन चाहनेहरू आउन चाहनेलाई ल्याउनु परेको छ भनेदेखिलाई ल्याइसकेपछि उनीहरूलाई क्वारेन्टाइनमा राखेर होस्
के गरेर होस् घरमा जथाभावी जान नदिएर कुनै पनि कमसेकम आवश्यक क्वारेन्टाइनको व्यवस्था गर्न पनि आवश्यक छ। त्यसको लागि सरकारसँग म अनुरोध गर्न चाहन्छु। त्यस्तै अहिलेको बेला डिस्टेन्सिङ अति आवश्यक कुरा हो। डिस्टेन्सिङका लागि म पनि मेरो तर्फ पार्टीका तर्फबाट सबैले अपिल गर्न चाहन्छु। डिस्टेन्सिङ नै यसको रोकथामको लागि आवश्यक कार्य हो। तर जेल जस्तो कुराहरूमा यति क्राउडेड छ, यति चाहिँ भएको छ, त्यसमा चाहिँ नि डिस्टेन्सिङको कुनै छैन। त्यसकारण जेलमा चाहिँ नि भएका नेपालीहरूको कुनै उचित व्यवस्थापन गरेर जेलमा परेकाहरूलाई उचित बरु कहाँ सारेर हुन्छ, कुन ठाउँमा राखेको हुन्छ, बिचमा राखेर हुन्छ, त्यसमा पनि ध्यान दिनुपर्ने आवश्यक देखेको छु। त्यस्तै आगामी बजेटमा सरकारले मुख्य प्राथमिकता कोरोना केन्द्रित हुनुपर्छ भन्ने मेरो स्पष्ट माग छ। आवश्यक सचेतना, अत्यावश्यक स्वास्थ्य सामग्री, अनिवार्य उपचार, विविध क्षेत्रमा पर्याप्त राहत, विदेशमा अप्ठ्यारोमा परेकाको उद्धार, पुनर्व्यवस्थापनमा अबको बजेट केन्द्रित हुनुपर्दछ। आशा एवं विश्वास छ आज सुरु भएको प्रतिसभाको बैठकले कोरोनामाथि विजय हासिल गर्न आवश्यक पर्ने सबै अत्यावश्यक कदमहरूबारे मार्गदर्शन, राष्ट्रिय एकतालाई अवनति गराउन सक्नेछ भन्ने विश्वास लिएको छु। धन्यवाद। जय नेपाल।